विगतको सरकारले कुनै एउटा घटना गर्दा बलात्कारको घटना गर्दा कुनै एउटा देशको नाम लिएर रोस्टममा बोले बापत त्यो देशको राजदूतावासले हाम्रो मन्त्रीलाई चिठी लेखेको थियो विगतको सरकारमा त आज पनि हामी के भनिराखेका छौँ श्रीलङ्काको भनिराखेका छौँ एउटा मित्र राष्ट्रलाई अप्ठ्यारो परेको बेला हाम्रो देशका नेताले मन्त्रीहरूले किज्याउनु उपयुक्त हुँदैन त्यो अमर्यादित हुन्छ अपमान हुन्छ त्यो बन्द गर्नुपर्छ अर्को कुरा गभर्नर जस्तो जिम्मेवार व्यक्तिले कुनै एउटा पार्टीको सल्लाहकार भएर अनि यो सरकारलाई सहयोग गर्नुपर्नेमा निरन्तर सार्वजनिक कार्यक्रमहरू मार्फत यो देश श्रीलङ्का हुन्छ अब टाट पल्टिन्छ भनेर रियल इस्टेट कारोबारीहरूलाई निषेध गर्ने निजी क्षेत्रलाई हतोत्साही गर्ने अनि सँगसँगै सेयर मार्केटमा जहिले पनि निषेध र बन्दको कुरा गरेर सेयर मार्केटको लाखौँ मानिसहरू 40 लाख जनतालाई एकदम हतोत्साही गरेर अत्याउने काम भइराखेको छ यो बन्द गरिनुपर्छ यदि यस्तो बन्द गरिएन भने यो मुलुकका थुप्रै जनताहरूले यसको आवाज उठाउनुपर्ने हुन्छ र सम्बन्धित व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने पनि हुन्छ त्यसैले सभामुख महोदय मार्फत संवैधानिक अङ्गकै राष्ट्र बैङ्क जस्तो जिम्मेवार व्यक्ति गभर्नर जस्तो जिम्मेवार व्यक्तिलाई यस्तो नगर्न नबोल्न नगराउन र नागरिकहरूलाई आतङ्कित नगराउनका लागि रुलिङ हुनुपर्छ भन्ने माग गर्दछु सभामुख महोदय।